काँडे तारा लाए पनि यो त छेकिँदैन काँडे तार लाए पनि यो त छेकिँदैन यसको मुला कति कति तोकिँदैन ज्ञान सुन चाँदी हिरासित जोखिँदैन ज्ञान चुली चुली भए पनि पोखिँदैन ज्ञान अभिमानी मान्छे सरी झोकिँदैन ज्ञान को ठुलो भन्दाखेरि मैले किसान ठुलो बनाएँ किनभने हामी जोसुकै राजा महाराजा हामी जोसुकै छौँ किसानकै पसिना खाइरहेको हुन्छौँ किसानले उब्जाकै खाना खाएर हामी बाँचेका हुन्छौँ त्यही भएर किसान चाहिँ हाम्रो प्राणजाता हुन् मैले पनि केही गर्नुपर्छ नेपाली भाषाको लागि जोगाउनुपर्छ मेरो देशको लागि नेपाली भाषाको लागि केही गर्नुपर्छ सा, नेपाली साहित्यलाई केही गर्नुपर्छ सा। जति दुःख पाए पनि आफ्नो देशमा बस्नुपर्छ जब एसएलसी भएमा कलेज पढ्न पठाउँदाखेरि हामीले भनेको मान्छे बाहेक तैँले आफ्नो उसले रोज्न पनि पाउँदिनोस् केही गरिस् भनेदेखि तँ घर फर्केर आउनु पनि पर्दैन भनेर कोही कलेज पढ्नु पठाइसकेको थियो त्यही भएर उहाँहरूले भनेकै बाटोमा हिँडेर मैले एक्लै भए पनि माकैन सम्झेर मार्ने वास्तवमा प्रेम भनेको मिलन मात्र होइन नि त बिछोडमा बढी माया गाढा हुन्छ म चाहिँ अब खास गरी एउटा सामान्य मान्छे एउटा नेपाली नागरिक हुँ देशलाई माया गर्ने अहिलेसम्म कति साथीहरूले डिबी भरे अमेरिका गएँ पद्मकान्या पढ्दा मास्टर पढ्दा तर म चाहिँ आफ्नो देश छोडेर जान्न न साग सिस्नु खाएर भए पनि देशमै बस्छु भनेर एउटा नेपाल आमाको आँसु लाग्छ हामीले यसरी हामी जस्तो मान्छे पलायन भयौँ भने देशको लागि केही पनि थोरै भए पनि देशकै लागि गर्नुपर्छ सागर सिस्नु खाएर भए पनि जति दुःख पाए पनि देशकै लागि बहनुपर्छ भन्ने परिचय दिन चाहन्छु म एउटा देशभक्त एउटा सामान्य नागरिकको रूपमा अनि अब भन्न चाहिँ कतिपय मैले टिचिङ गर्ने क्रममा चाहिँ कतिपय स्कुलका सर म्यामहरूले बाल साहित्य लेख्नु भन्नुभयो मेरो कान्तिपुरको कोपिलामा बालकथाहरू छापिन्थ्यो मुनामा गोर्खापत्रको मुनामा त्यसपछि हामीलाई लेख्न आउँदैन बरु तपाईँ टिचिङ छोडेर भए पनि लेख्नुहोस् बरु हामीलाई पनि सिकाउनुहोस् तपाईँलाई टिचिङ गर्न आवश्यकै छैन जस्तो छ यस्तो लेख्न सक्नुहुन्छ किताबहरू छपाउनुहोस् जो जुन पनि पब्लिकेसनले छापिहाल्छ भनेर भन् उहाँहरूले भनेर इन्करेज गर्दा चाहिँ सा। बाल साहित्यकार बनाऊ कि जस्तो लाग्यो मेरो पहिलो मुनामा छापिएको बाल गजल हो म सुनाउँछु हजुरलाई सुन चाँदी हिरासित जोखिँदैन ज्ञान चुली चुली भए पनि पोखिँदैन ज्ञान सुन चाँदी हिरासित जोखिँदैन ज्ञान जति बाँध बाँधे पनि कोसी गण्डकी झैँ बगिरहन्छ सधैँभरि रोकिँदैन ज्ञान सुन चाँदी हिरासित जोखिँदैन ज्ञान ज्ञानले नै निलागिरी चुम्छ घरिघरि भारी सरी बोकिँदैन ज्ञान सुन चाँदी हिरासित जोखिँदैन ज्ञान चुली चुली भए पनि पोखिँदैन ज्ञान अन्तिम भन्छु काँडे <laughs> तारा लाए पनि यो त छेकिँदैन काँडे तार लाए पनि यो त छेकिँदैन यसको मुला कति कति तोकिँदैन ज्ञान सुन चाँदी हिरासित जोखिँदैन ज्ञान चुली चुली भए पनि पोखिँदैन ज्ञान अभिमानी मान्छे सरी झोकिँदैन ज्ञान त्यो पहिलो छापिएपछि धेरैबाट चाहिँ बालकथा बाल कविता लेख्नुहोस् भन्ने चाहिँ सुझाव आएको भएर मैले बालतिर लगाएँ तर मेरो सुरुमै छापिएका किताबहरू चाहिँ दुईवटा बाल के गजलहरू छापिएँ परेलीका बारभित्र पहिलो दुई साल पुस चार गते पुस चार गते पहिलो शुक्रबार थियो छैसठी सालमा छापिएको हो दोस्रो गजल सङ्ग्रह दुई हजार एकहत्तर असोज एक गते दया रेउगाई भवनमा विमोचन भएको थियो त्यसपछि कविता छ एउटा संयुक्त कविता सङ्ग्रह त्यो चाहिँ दुई हजार सडसठी साल माघ सोह्र गते व्हाइट हाउस कलेजमा विमोचन भएको थियो त्यसपछि अर्को कविता छप्यो कविता सङ्ग्रह गोदुली समय भन्ने त्यो चाहिँ दुई हजार तिहत्तर भदौको छ सात गतेतिर हो भ्रकोटी मण्डपको पुस्तक प्रदर्शनीमा भएको थियो अरू चाहिँ जति लेखेँ डायरीहरूमा का, छन् कहाँ कहाँ छन् हराए कति छैनन् बाल उपन्यासहरू धेरै लेखेँ बाल सचित्र कथाहरू लेखेँ कति किताबहरू लेखेँ कोही कोही मेलमा होलान् कोही कहाँ पुगेँ छैनन् डायरीहरू अहिले मसँग र अहिले तुरुन्तै चाहिँ मैले बाल कथा र भन्दा पनि अझ किशोर कथाहरू तेह्र वर्षदेखि बिस वर्षभित्रको नानीहरूको लागि चाहिँ किशोर कथाहरू लेखिरहेको छु त्यो चाहिँ अट्ठाइस उन्तिसवटा भएको छन् तिन चारवटा किताब हुन्छन् होला अब अलिकति चित्रहरू पनि बनाइन्छ बालकथाहरूमा त त्यही भएर त्यतातिर लागि अनि मुक्तक अर्को मेरो मेन विषय मुक्तक हो मैले कोरोनाको समयमा धेरै मुक्तकहरू लेखाएको थिएँ तिन ती सय बैसठीवटा थिएँ त्यो डायरी नै छैन अहिले मसँग तर मलाई त्यतिखेर ते लेखेका मुक्तकहरू याद छ मैले जस्तो कोरोना सुरुमा आउँदाखेरि यो हाम्रो विभिन्न धर्मले चाहिँ त्यो कोरोना भित्राउने काम गरिरहेको थियो त्यतिखेर मैले एउटा लेख्याथित रुन्दै आउँदाखेरि यमराजको गोली भन्ने डायरी हराइरहेछ तिन सय बैसठीवटा मुक्तहरू छ त्यो डायरी हराइरहेछ यमराजको गोली त्यसै मध्येबाट एउटा एउटा सुनाउँछु शु पहिला ढैँसो भित्रभित्रै पोतिएछ मनै काला देखिए सिधा सादा भनिएका जनै काला देखिए चौतर्फी रूपमा महामारी फैलाउँदै हिँड्ने धर्मका खेताला त झनै काला देखिए अनि त्यसपछि मैले टमलाई सम्झेर टमले चाहिँ के भन्नुभएको थियो भने हाम्रो अमेरिकाको राष्ट्रपतिज्यूले चाइनाले हामीलाई कोरोना पठाइदियो अनि त्यो भनेर अनि डब्लुएचले हामीलाई जानकारी दिएन भनेर डब्लुएचओका सुविधाहरू पनि कटौती गर्नुभएको थियो मैले त्यो समाचार त्यतिखेर थे। चाहिँ म ल्यापटप र मोबाइल चलाउँथेँ अनलाइनमा त्यतिखेर थे त्यो कोरोना आउने बेलातिर ल्यापटप मोबाइल चलाउँथेँ अनि मलाई जानकारी चाहिँ थियो सबै समाचारहरू अनि मैले त्यो त्यतिखेर लेखेको त्यो सबै कण्ड छैन अलिकति दुई लाइन मात्र मुक्तको पनि लाटोको दुइटा याद छ मलाई कसैलाई खबरदारी एउटा औँलाले गर्छौ भने कसैलाई खबरदारी एउटा औँलाले गर्छौ भने बाँकी तिन औँला त तिमीतिरै फर्किन्छन् मैले टमलाई लेखाएँ हो मेरो परिवार मेरो बाबा मम्मी हजुरबा हजुरआमा उहाँहरूबाट चाहिँ मेरो हजुर हजुरबा हजुरबुवा चाहिँ सधैँ रामायण पाठ गर्ने मेरो बाबा पनि त्यस्तै बिहान हुने रामायण सुनाउने पूजा पाठ गर्ने त्यस्तो परिवारमा जन्मेको भएर गीता पाठ गर्ने अनि त्यो धार्मिक प्रवृत्ति चाहिँ ममा त्यो जागृत भयो फेरि मलाई त्यतिखेर कण्ठस्थ हुन्थ्यो मैले कह चिन्नुभन्दा पहिला त्यो पानापाना उहाँहरूले एकचोटि सुनाएपछि मलाई कण्ठस्थ हुन्थ्यो अनि त्यो राममायणका श्लोकहरू गुना गुनगुनाएको सुन्दा म पनि सँगसँगै गुनगुनाउँथेँ त्यो गर्दाखेरि चाहिँ लेखौँ भन्ने भावना आएर मैले अनि महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता पनि पाँच कक्षामा गरिब भन्छौँ सुखको गरिब शीर्षकको कविता थियो गरिब भन्छौँ सुखको मझै धनी मिल्दैन संसारभरि कतै पनि विलासको लालस दास छैन म मिठो छ मेरो रसिलो परिश्रम ती मलाई सबै कन्ट थियो त्यो चाहिँ अब अहिले चाहिँ सबै नसुन अहिले पनि घन्टै छन् त्यस्ता कविताहरूले पनि मलाई इन्करेज गर्यो लेख्नको लागि मलाई साह्रै मिठो लाग्थ्यो त्यो कविताहरू स्कुल लेभलदेखि लेखेको कविताहरूलाई ले। हुन त परिमार्जन पनि हुँदै गयो ती कविताहरू र छापिन चाहिँ एकैचोटि तिहत्तरमा आएर छाप्यो त्यो पनि मास्टर डिग्री सकिएपछि पढाइ सकेर मात्र छाप्नतिर लागेँ त्यस त्योभन्दा पहिला चाहिँ मैले जति लेखेँ डायरीमा राख्ने अथवा त्यो कुनै प्रोग्राममा बोलाउनु भयो बो भने अथवा कलेजकै प्रोग्रामहरू हुँदाखेरि सुनाउने काम चाहिँ गर्थेँ अलिअलि त्यो सुनाउने पनि कम गर्थेँ लेख्ने बढी थियो त्यसरी लुकाएरै राखेथेँ पछि गएर चाहिँ अब लेख्नुपर्छ भने जब टिचर लाइनमा गएँ टिचिङ लाइनमा गएँ त्यसपछि त्यो टिचिङ लाइनले पनि मलाई इन्करेज गर्यो विद्यार्थीहरूलाई देख्दाखेरि उनीहरूको क्रियाकलाप हाउ भाउ त्यसलाई समेटेर कवितामा त्यो विद्यार्थीका राम्रा नराम्रा हरेक गुणहरूलाई चाहिँ कवितामा उतारौँ कि कथामा उतारौँ कि हुन थाल्यो र क कोही कवितामा उतार्न थालि था था था, कवितामा था भन्दा बढी चाहिँ कथामा उतार्न थालेँ विभिन्न लेखेको छु सडकको खाँते बालकहरूको बारेमा पनि लेखेको छु जस्तो कर्मयोगी हातलाई सलाम किसानको पक्षमा पनि छु अनि यो बालकथाहरूमा चाहिँ मैले अहिले भने छापेका छैनन् कुनै पनि पत्रिकामा मात्र हो को ठुलो भन्दाखेरि मैले किसान ठुलो बनाएँ किनभने हामी जोसुकै राजा महाराजा हामी जोसुकै छौँ किसानकै पसिना खाइरहेको हुन्छौँ किसानले उब्जाकै खाना खाएर हामी बाँचेका हुन्छौँ त्यही भएर किसान चाहिँ हाम्रो प्राण हुन् र पेसागत रूपमा सबैभन्दा ठुला किसान हुन् भन्ने मान्छे हो म त्यो पक्षमा छु किनभने हामी त बाँच्न सक्दैनौँ किसानले उब्जाकै भाइकन पेसागत आधारमा उहाँहरूलाई ठुलो माने हो मैले को कोठुलो भन्ने शीर्षकको कविता त्यो कान्तिपुरमा कान्तिपुरको कोपिलामा छाप्या पनि हो कि अहिले पचहत्तरको वैशाखतिर होला थपि पनि सक्या हो र मैले मेरो अर्को पाटो भने चाहिँ समालोचना पनि छ चा, समालोचनाको सङ्ग्रह चाहिँ निस्केको छैन चा तर गोर्खापत्र मधुपर्क गरिमा अनि कान्तिपुर अनि यो अन्नपूर्ण पोस्ट यी अरू त्यो बाहेक अरू विभिन्न मासिक पत्रिकाहरू त्रैमासिक दैमासिक यो वैजयन्ती छ दायित्व छ त्यस्तै विभिन्न जनमत भए यस्ता पत्रिकाहरूमा पनि मैले समीक्षा लेखेको छु धेरैमा समीक्षा समालोचनाहरू अनि विशेषाङ्कहरूमा पनि अब जस्तो कसैले विशेष अङ्कहरू निकाल्नुहुन्छ जस्तो भवानी घिमिरे विशेष अङ्क निकाल्यौँ हामीले उहाँ बितेको एक वर्षपछि त्यो चाहिँ हामीले सरकारबाट पनि ठुलो सहयोग पाएको थियौँ चार लाख जति मलाई त्यो बाबाले त्यो बाबाले हजुरबाले त्यो बाबा जति रामायण महाभारत गीता जति पनि सुनाइसिन्थ्यो भनिसिन्थ्यो मलाई चाहिँ त्योबाट के लाग्थ्यो भने त्यो बाबाहरूले सुनाएको जस्तो लेख्न सकौँ सुन्न सकौँ भनेपछिन्थ्यो यता वाल्मिकीले लेखायो आदिकवि भानुभक्त आचार्यले नेपालीमा अनुवाद गरे हो मैले पनि केही गर्नुपर्छ नेपाली भाषाको लागि जोगाउनुपर्छ मेरो देशको लागि नेपाली भाषाको लागि केही गर्नुपर्छ सा, नेपाली साहित्यलाई केही गर्नुपर्छ सा, जति दुःख पाए पनि आफ्नो देशमा बस्नुपर्छ र देशको लागि केही गर्नुपर्छ नेपाल आमालाई हँसाउनुपर्छ एउटा नेपाली नागरिक भएर जन्मिसकेपछि देशप्रतिको त्यो दायित्व पनि हो त्यति गर्न सक्यौँ भने चाहिँ त्यति गर्न नसकेर सुख सहयोगको लागि हामीले आफ्नो देशलाई छोडेर विदेशियौँ भने चाहिँ आमाको पक्कै पनि नेपाल आमाको श्राप लाग्छ भन्ने कुरो चाहिँ मलाई सानै देखेँ अनि मैले नौ कक्षामा एउटा बिपीको उपन्यास पढाएको थिएँ हजुरलाई पर्ने कुरा त्यसले पनि मलाई इन्करेज गरे बाबु ठुलो मान्छे होइन असल मानिस बन भनेर मोदी होइन उपन्यासमा भनेको थियो मलाई यति छोयो यति छोयो हाम्रो देश बिग्रेको समाज बिग्रेको परिवार बिग्रेको त ठुलो भएर पो रहेछ त यदि असल भइदिएको भए त बिग्रिँदैन थियो होला सबैलाई ठुलो बन्नुपर्ने रहेछ यहाँ सानो त कसैलाई बन्नु नपर्ने बन भनेर त्यो त्योबाट म धेरै प्रभावित भएको थिएँ अनि मैले अब त्यसै गरी भ्याकेन्सी खोल्यो कान्तिपुर हेर्दै राख्थे कतै अब मम्मी बाबालाई मात्र दुःख नदिउँ केही गर्दै गरौँ भन्ने भावना आयो त्यसपछि हेरेको अब मेरो नाम निस्क्यो अब पद्मकन्या कलेज थियो त्यता थियो भ्याउँछु बरू म जसरी पनि घरमा पढाउँला सेल्फ स्टडी पनि गर्न सकिन्छ पढ्न पढ्नथा भनेर अनि सुरु गरेको पछि चाहिँ उहाँहरूले नै छोडिदिउ छोडिदेऊ राजिनामा दिनु राजिनामा दिएको थिएँ मैले राजिनामा दिनु पर्दैन एउटा सामुदायिक स्कुल हो त्यो अनि राजिनामा देन। पर्दैन बरु सन्जै कोषको पैसाहरू तपाईँलाई आवश्यक छ भने लिएर जाने राम्ररी पढ्नु तपाईँको करियरको लागि हेर्ने हो हामी तपाईँको भविष्य बिगार्न चाहँदैनौँ यहाँ टिचरमा अल्झेर बसेर भन्नुभयो अनि त्यहाँबाट त्यो टिचिङ सबै छोडेर मास्टर्स पढे हो मैले डेमा मेरो चाहिँ यस्तो भएको भैँसालोमा परिवार आफन्त बित्नु भयो अनि त्यसपछि म एक्लो भइरहेको थिएँ अनि सबैले गाली गरिराख्नु गाली गरिराख्नु भएको थियो अब एक्लो मान्छे डिप्रेसनमा जान सक्छ बाँच्न गाह्रो छ त्यो पनि छोरी मान्छे नेपाली समाजमा त्यही भएर केही सामाजिक काम गर अलि धेरै काम गर भने अलि धेरै लेख भने सबैले त्यो चिनेको साहित्यकारहरूले बेला बेला फोन गरिसिन्थ्यो अब म तिमी एक्लो नठान हामी छौ विभिन्न राजनीतिज्ञहरू पत्रकार जति पनि हुनुहुन्छ साहित्यकार मैले चिनेको उहाँहरूले फोन गरिसिन्थ्यो यसरी एक्लो नठान आफूलाई कमजोर नठान हामी छौँ केही गर सामाजिक काम गर विभिन्न संस्थाहरूतिर जाउहरू अरू ज्योति साहित्य प्रतिष्ठान भन्ने त साहित्य संस्था भयो अरू केही सामाजिक काम गर भनिसकेको थियो बिरु वृक्षारोपणमा नि गयो धेरै काम गरियो र ब्लड डोनेसन पनि गरियो यो ऊहरूसँग रेड क्रसहरूसँग मिलेर धेरै सामाजिक काम गरियो त्यसले पनि म अहिले चाहिँ आफन्तहरूको त्यो घाउ चाहिँ अलिकति मलमपट्टि भइरहेको थियो अलि भुल्न सकेको थिएँ अनि दाजु हैछिन्थ्यो दाजु तिहत्तर मम्मी बाबा बहत्तरतिरै बितिसकिसकेको थियो सबै दाजु भाउजू होइसिन्थ्यो भाउजू चाहिँ त्रिहत्तरको दसैँमा बितिस्यो अनि दाजु चाहिँ फागुनमा हट्याट्या भएर बितिस्यो त्यही चिन्ताले त्यो भएर पनि मलाई सामाजिक काममा लाग भनेर धेरैले प्रेरणा गर्नुभयो जब एसएलसी भएँ म कलेज पढ्न पठाउँदाखेरि हामीले भनेको मान्छे बाहेक तैँले आफ्नो उसले रोज्न पनि पाउँदिनोस् केही गरिस् भनेदेखि तँ घर फर्केर आउनु पनि पर्दैन भनेर कोही कलेज पढ्नु पठाइसकेको थियो त्यही भएर उहाँहरूले भनेकै बाटोमा हिँडेर मैले स्कुल कलेज ज जति पनि हुँदा कसैलाई हेर्दा पनि हेरिनँ केही पनि गरिन थाहा नै भयो होइन पछि अब साहित्यमा आएपछि अब कसरी माया मा बस्यो म आफैलाई थाहा छैन त्यो कुरा मैले मम्मीलाई चाहिँ भन्न भ्याएको थिएँ अनि फेरि मेरो हरेक कुरामा स्वार्थ हुँदो रहेछ मेरो दाजुको पनि आफन्त मान्छे पर्खेर बसिरह अनि अब सबैले मामा माइज जस जसले हुन्छ आफ्नो आफ्नो ठिपारेर राखे हुँदो रहेछ है मलाई त्यो त के थाहा हुँदो रहेछ अनि मैले मम्मीलाई बाहेक मम्मीलाई भनेँ अनि मम्मीले दाजुहरूलाई कसैलाई नभना है दाजुले आफैले ठिक पारेको छ त्यही भएर त्यो हुन दिनुहुन्न रोक्नुहुन्छ त्यो सफल हुँदैन बरु लुकारै बस भनेर भनिसकेको थियो त्यसो भनेको केही समय मम्मी पनि बितिस्यो अब जति सक्छु लेख्ने अब एकाडेमीले जिम्मेवारी दिइसकेपछि त्यो पुरा गर्नुपर्छ नत्र मलाई नेपाल आमाको श्राप लाग्छ देशको श्राप लाग्छ लेख्नु चाहिँ पर्छ त्यति हो त्यो पनि छ उहाँसँग भेट भयो भने कुनै दिन पृथ्वी गोलो छ भन्छन् भेटियो भने भएन भने त म जीवनबाट यतिकै बस्छु मेरो बाटो हेरेर मलाई पर्खेर बस्ने चाहिँ अरू कोही छ तर मैले त्यो उहाँको वान साइड हो मेरो दाजुले ठिक पारे मान्छे यतै काभ्रेतिरकै मेरो दाजुको आफन्त हो मलाई उहाँसँग चाहिँ म चाहिँ गर्दिनँ म चाहिँ मैले जसलाई माया गरेँ उहाँकै नाउँमा मर्ने हो उहाँकै नाउँमा मर्ने एक्लै भए पनि उहाँकै नाउँमा सम्झेर मार्ने वास्तवमा प्रेम भनेको मिलन मात्र होइन नि त बिछडमा झनबडी माया गाडा हुन्छ मैले उहाँलाई प्रोग्रामहरूमा अलिअलि हामीले त्यो औ अनौपचारिक रूपमा त कहिले पनि भेटेन औपचारिक त्यो प्रोग्रामहरूमा त्यस्तै मात्र हो प्रोग्रामहरूमा त्यो देख्न पाउँदाखेरि जति म माया गर्थेँ अहिले देख्न नपाउँदा झन् बढी नजिकै देखेको जस्तो लाग्छ पाँच छ वर्ष भइसक्यो देख्दै नदेखेको हो त्यस्तै साहित्यिक कुरा बढी हुन्थ्यो जहाँ भेट्दा पनि सुरु देखिनँ साहित्यिक कुराहरू बढी हुन्थ्यो अरू कुरा त केही पनि हुँदैन थियो म त वान साइड होला भन्ने ठानेर थिएँ अडसट्ठीदेखि त्रिहत्तरसम्म त वान साइड भन्नु ठानेको थिएँ तर त्यहाँ त्रिहत्तरदेखि मात्र थाहा भयो वान साइड चाहिँ होइन रहेछ अनि भन्ने थाहा भयो त्यो दिनबाट <laughs> मनका सबै कुराहरू सुनिदिनु भयो हजुरहरूलाई मुरी मुरी धन्यवाद आभारी छु हजुरहरूप्रति रेडी छु सधैँ रहनेछु